उहाँले यहाँहरूलाई पनि स्वागत गरिसक्नु भएको छ। अब कार्यक्रमलाई अझ अगाडि बढाउने सिलसिलामा म यस 17 गते चलचित्रका नायिका आँचल शर्मालाई छोटो शब्दमा यहाँहरूलाई सम्बोधन गरिदिनलाई म अनुरोध गर्दछु। नमस्कार सबैलाई, थ्याङ्क यू फर कमिङ। त्यही हो, खासमा म चाहिँ एकदमै खुसी लागिरहेछ। अब आज भर्खर मुभीको बारेमा के भनौँ, जोनी ज्यान्डम्यान आज बडी रिलिज भयो, अब त्यो खुसी त छँदै थियो मेरा मनमा। त्यो बाहेक अर्को खुसी थप्यो, एकै दिन हाम्रो महासञ्चार अब लेजेन्डहरूसँग मैले काम गर्ने मौका पाएँ। आजै अब यो खबर सुन्दा हजुरहरूलाई पनि अचम्म लाग्यो होला, कतिजना त सस्पेन्स दिइरहेको थिएँ मैले, कतिजना पत्रकारहरूले सोधिरहनु भएको थियो कहाँ जानुलाई भनेर हिँड्दाखेरि मैले भनिनँ, किनकि यो एकदम ठुलो प्रोजेक्टमा काम गर्न पाउँदा चाहिँ आफूले आफूलाई एकदमै भाग्यमानी ठान्दछु। अनि दाईहरूसँग अब धेरै सिक्ने मौका पाउँछु भनेर पनि एकदमै उत्तेजित छु, काम गर्नलाई एक्साइटेड छु, किनकि उहाँहरूसँग धेरै सिक्ने मौका अवश्य नै पाउनेछु मैले, र म एकदमै एक्साइटेड छु यो प्रोजेक्ट गर्नलाई। थ्याङ्क यू। अहिलेका चर्चित नायक भन्न त टिनेजर नायक भन्छन्, उमेर त मलाई थाहा छैन, टिन भनेको त कति 19 भन्दा तलतिरलाई भनिन्छ क्यार, टिनै हो ल, टिनै हुनुहुन्छ उहाँ, उहाँलाई 2 शब्द राखिदिनु हुन अनुरोध गर्दछु। नमस्ते सबैजना, त्योभन्दा पहिला महादाई सबैलाई नमस्कार। सबभन्दा पहिला बहुत खुसी लागेको छ, आज आजले भने आजै मेरो रिलिज डेट थियो भदौ 30 गते जुन दिन पनि, र त्यही दिन नै मेरो स्पेसियलिटी अर्को के हो भने आज 17 गतिको अनाउन्समेन्ट भएको थियो, र हामी जस मलाई अफर गर्नुभयो यताहरूले, मलाई त्यो टिममा पल शाह ले गर्न सक्छ भनेर सोचिनु भयो, त्यसको लागि प्रदीपलाई मनलाई हृदय सबैलाई के भन्दा सबै थ्याङ्क यू सो मच। एउटा चाहिँ मलाई एउटा के खुसी छ भने म संसार जस्तो ठिकसँग म आबद्ध हुन पाएँ, र मनलाई हृदयसँग म अब धेरै कुरा सिक्नेछु। त्यसै गरी प्रदीप दाई, मेन प्रदीप भट्टराई दाई को अब चेला हुन पाउँछु म, होइन, किनभने अब उहाँको एउटा गाइडेन्समा काम गर्दैछु, सो आफूलाई एकदम लकी फिल भइरहेको छु मैले, र धेरै कुरा सिक्नेछु, कमी कमजोरी छ मेरो, अब त्यसलाई पनि अझै सुधार्ने र मलाई अझै निखारी काम प्रदीप दाईले गर्नुहुन्छ, मदन दाईले गर्नुहुन्छ, हरिदाईले गर्नुहुन्छ, हस् थ्याङ्क यू सो मच। बाँकी